कर्णाली सरकारले निकै प्राथमिकताका साथ अघि बढाएको सुर्खेत विमानस्थल विस्तारको योजना रोकिएको छ विमानस्थल विस्तारका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले पचास करोड रुपियाँ समेत विनियोजन गरेको थियो तर स्थानीयवासीको अवरोध र आर्थिक प्राविधिक हिसाबले विस्तार खर्चिलो हुने भन्दै सरकार यसबाट पछि हटेको हो दीर्घकालीन रूपमा विमानस्थलबाट लाभ लिन नसक्ने ठहर गरी प्रदेश सरकार पुनः विकल्प खोजी गर्ने निष्कर्षमा पुगेको छ केन्द्र प्रदेश र स्थानीय सरकारले प्राथमिकतामा राखेको सुर्खेत विमानस्थल विस्तारको योजना रोकिएको छ प्राविधिक र आर्थिक हिसाबले विमानस्थल विस्तार गर्न उपयुक्त नहुने ठहरसहित सरकार यसबाट पछि हटेको हो विमानस्थल विस्तारको काम रोकिनुमा स्थानीय अवरोध पनि मुख्य कारण हो तेइस सालमा स्थापना भएको सुर्खेत विमानस्थलमा ठुला जहाज समेत अवतरण गर्न सक्ने गरी विस्तारको योजना अघि बढाइएको थियो सम्पूर्णको वडा अध्यक्ष त्यहाँका जनता त्यहाँका सामाजिक संस्थाहरूको सबको कुरा आइसकेपछि अनि मलाई पनि के लाग्यो भने यसरी जनतालाई प्रेसर दिएर हरेक गरेर लङ टर्ममा पनि जाने देखिएन आखिर हामीले अर्को खोज्नै पर्ने यसलाई बनाउन पनि सम्बन्धित निकायले नै आठ वर्ष लाग्छ भनिसकेपछि धेरै छिटो गऱ्यो भने तिन चार वर्षमा गर्ला त्यो भएको हुनाले ठिक छ त भनेर हामीले अध्ययनको लागि अब खोजिरहेका छौँ होइन नै पाउन पाउन सकिन्छ कि कि अब त्यो छिमेकी जिल्लामा पनि पनि जानुपर्ने हो अथवा विमानस्थल विस्तारका लागि यसअघि उत्तरतर्फ छ सय दक्षिणतर्फ चार सय पूर्वतर्फ पच्चिस र पश्चिमतर्फ दुई सय मिटर क्षेत्रफल अधिग्रहण गर्ने गरी अध्ययन थालिएको थियो जसका लागि वीरेन्द्रनगर नगरपालिकाभित्रको नगर पच्चिसदेखि तिस बिघा क्षेत्रफल जग्गा अधिग्रहण गर्नुपर्थ्यो विमानस्थल विस्तारका लागि गरिएको डिजाइन अनुसार अमरज्योति माध्यमिक विद्यालय अमरदीप क्याम्पस हस्तवीर आधारभूत विद्यालय एक स्वास्थ्य चौकी एक सहकारी मानव सेवा आश्रम लगायतका संरचना विस्थापित गर्नुपर्ने थियो विमानस्थल विस्तारमा धेरै संरचनाको क्षति हुने भएकोले उचित व्यवस्थापन नहुँदासम्म विस्तारको काम अघि बढ्न नसक्ने स्थानीयवासीले चेतावनी दिएपछि सरकार पछि हटेको हो एयरपोर्ट एक्सटेन्सन गर्दै के थियो भन्दाखेरि एयरपोर्ट एक्सटेन्सन चाहिँ गर्नुहोस् तर व्यवस्थापन चाहिँ गर्नुहोस् उचित व्यवस्थापन त गर्नुपऱ्यो मान्छेहरूको बसोबासलाई पनि व्यवस्थापन गर्नुपऱ्यो र मान्छेहरूको विद्यालय बनाइदिनुहोस् भन्ने कुरा थियो सरकारसँग पछिल्लोचोटि मलाई कस्तो कुरा लाग्छ भने मान्छेहरूको अपोजको कुरा भन्दा पनि गर्न नचाहेको र सरकारले उत्सुकता र जागरुकता नदिएको जस्तो चाहिँ मलाई लाग्छ चा। बाह्र सय पचपन्न मिटरको धावन मार्गलाई विस्तार गरी पन्ध्र सय पचपन्न मिटर पुर्याउने गरी गत असोजमा प्रदेश सरकार र नेपाल नागरिक बीच सम्झौता भएको थियो जसमा मुआब्जा वितरण बापतको पचास प्रतिशत रकम प्रदेश सरकार र बाँकी नागरिक उड्डयन प्राधिकरणले बेहोर्ने सहमति थियो विमानस्थल विस्तारको लागि कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष सतहत्तर अठहत्तरमा पचास करोड रुपियाँ बजेट छुट्याएको पनि थियो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाटै प्रदेशका अन्य दसवटै जिल्ला र सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने एउटा भरपर्दो विमानस्थलको रूपमा सुर्खेत विमानस्थललाई हेरिएको छ तर विस्तारको कामबाट सरकारले हात झिकेपछि यहाँका निजी क्षेत्र असन्तुष्ट छन् कर्णाली प्रदेशको राजधानी र हवाई कनेक्टिभिटीको हिसाबले हेर्दाखेरि चाहिँ त्यति लामो समय चाहिँ पर्खिन सक्ने चाहिँ अवस्था चाहिँ छैन त्यसकारणले चाहिँ अहिलेको लागि यो रनवेलाई तिन सय मिटर बनाउन चाहिँ अरू अर्को और ठाउँमा एयरपोर्ट बनाउन भए पनि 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 रनवे मिटर चाहिँ छिटो एक वर्षमा सुचारू गर्ने गरी चाहिँ यहाँको यो काम पनि सुरु गर्न आवश्यक देखिन्छ पर्यटकीय सम्भावना बोकेको कर्णाली प्रदेशको विकास र समृद्धिको लागि एउटा प्रादेशिक विमानस्थल आवश्यक मानिएको छ यसमा बेला बेला आवाज उठिरहेकै भए पनि स्थानीय अवरोध देखाएर धामनमार्ग विस्तार गर्नबाट भने सरकार पछि हटेको छ ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट